Otish.com. Learn anywhere, anytime. यसको अर्थ के रहन्छ भन्दाखेरि दुईवटा अर्थ छ। दुईवटा कुरा म यहाँ राख्न चाहन्छु, यो एकदम महत्त्वपूर्ण कुरा हो। यदि 2015 मै यो सामान म्यानुफ्याक्चर भएर 2015 मै नेपाल आएको छ भनेदेखि 2015 मा युएस डलरको भ्यालु 103 भएको हुन सक्छ। अहिले 113 छ भने 1 लाख युएस डलरलाई 103 ले एनपीआर मा कन्भर्ट गरेर नेपाली रकमलाई, नेपाली रुपियाँको रकमलाई डिप्रिसिएसन गर्यो भने डिप्रिसिएटेड भ्यालु एउटा आउन जान्छ। तर सुरुमै नेपाली रुपियाँमा कन्भर्ट नगरिकन डलरलाई नै डिप्रिसिएसन गरेर आजको भ्यालुले मल्टिप्लाई गर्यो भने यसको भ्यालु अर्को हुन आउँछ। त्यसो भएको कारणले मैले जोड दिएर यहाँहरु समक्ष के राखिरहेको छु भने यदि कमर्शियल इन्भोइस अथवा इन्भोइस भ्यालु युएस डलर या कुनै पनि फरेन करेन्सीमा दिएको छ भने नेपाल इम्पोर्ट गरेको बेलाको एक्सचेन्ज रेट यति छ भनेर इन्फर्मेसन दिएको हुन सक्छ, त्यसलाई प्रयोग नगर्ने। जुन करेन्सीमा दिएको छ त्यही करेन्सीको भ्यालुलाई नै डिप्रिसिएसन गर्दै गर्दै जुन दिनमा भन्सार महसुल तिर्नुपर्ने हो त्यो दिनको एक्सचेन्ज रेट उपयोग गर्नुपर्छ। एक नम्बर। यो दुईटा फरक कुरा हो, क्लियर भयो होला। दोस्रो मैले राख्न चाहेको महत्त्वपूर्ण कुरा के हो भने एक्सचेन्ज रेट हामी कसरी उपयोग गर्ने भन्ने बारेमा विगतको अनुभवबाट धेरै कुरा क्लियर हुनुपर्ने मैले महसुस गरेको छु। पहिलो कुरो म इन्डियन करेन्सीको चाहिँ कन्भर्सनको कुरा गर्छु। हामी धेरैलाई थाहा छ कि इन्डियन करेन्सीको एक्सचेन्ज रेट 100 रुपैयाँको 160 खरिद दर, 160 रुपैयाँ 15 पैसा बिक्री दर। अनि धेरै जसोले के ध्यान दिइरहेको मैले पाउँछु, के प्रस्तुत गरेको पाउँछु भन्दाखेरि 160 इन्डियन रुपीस भन्न साथै 160 प्रयोग गरिदिने। त्यसो होइन है, बी केयरफुल। यदि हामी नेपालमा छौं, हामीलाई इन्डियन करेन्सी चाहियो भने नेपाल राष्ट्र बैंक जानुपर्छ कानुनत। नेपाल राष्ट्र बैंकमा गएर 100 इन्डियन रुपीस खरिद गर्दाखेरि हामीले 160 रुपैयाँ 15 पैसा दिनुपर्छ नेपाल राष्ट्र बैंकलाई। 160 मा पाउँदैनौ, 160 रुपैयाँ 15 पैसा तिर्नुपर्छ। त्यसो भएको कारणले म जोडका साथ यहाँहरु समक्ष राखिरहेको छु कि कुनै पनि इन्डियन करेन्सीलाई नेपालीमा कन्भर्ट गर्न पर्दा इम्पोर्टका लागि छ भने 160 रुपैयाँ 15 पैसा प्रयोग गर्नु होला। तर हामीले एक्सपोर्ट गरेर इन्डियन रुपीस कमाएका छौं र त्यो नेपाली रुपियाँमा कन्भर्ट गर्नु छ भने हामीसँग भएको इन्डियन करेन्सी राखिरहन पाउँदैनौं। विशेष अवस्थाहरूमा स्वीकृति लिएर बाहेक हामीसँग भएको इन्डियन करेन्सी होस् या कुनै पनि करेन्सी नेपाल राष्ट्र बैंकलाई बुझाउन जानुपर्छ। नेपाल राष्ट्र बैंकलाई बुझाउन जाँदा उसले चाहिँ 160 रुपैयाँ मात्रै दिन्छ, 160 रुपैयाँ 15 पैसा दिँदैन। त्यसो भएको कारणले एक्सपोर्ट गरेको अथवा हामीसँग रहेको फरेन करेन्सीलाई नेपालीमा कन्भर्ट गर्न परेको खण्डमा 160 प्रयोग गर्ने हैन। हामीलाई इन्डियन करेन्सी चाहिएको अवस्थामा चाहिँ 160 रुपैयाँ 15 पैसा प्रयोग गर्ने। यो पहिलो सल्लाह करेन्सी कन्भर्सनको बारेमा। यही कुराबाट नै अन्य करेन्सीहरुमा पनि लागू हुन्छ। इम्पोर्टको हकमा बिक्री दर प्रयोग गर्ने। बिक्री दर भनेको नेपाल राष्ट्र बैंकले त्यो फरेन करेन्सी बिक्री गर्दा लिने दर। खरिद दर भनेको हामीहरुसँग फरेन करेन्सी हुँदा राष्ट्र बैंकलाई बेच्न जाँदाखेरि उसले खरिद गर्ने दर त्यो चाहिँ कम हुन्छ। यहाँहरु अध्ययन गर्न सक्नुहुन्छ खरिद दर र बिक्री दरको बीचको फरक के कति हुन्छ। युएस डलरमा सामान्यतया 60 पैसाको फरक हुन्छ। अरुमा पनि यहाँहरु अध्ययन गर्दै जानु होला, एउटा निश्चित मार्जिन हुन्छ। हो, यसले पनि हामीले यो कस्टम्स ड्युटी क्याल्कुलेसन सम्बन्धमा
कस्टम्स भ्यालुएसन सम्बन्धमा कन्सेप्ट कति क्लियर छ भन्ने कुरा प्रश्न पार्छ। अब यसरी मैले अहिले जोडेको प्रसङ्ग भनेको डिप्लोमेटिक या ड्युटी प्रिभिलेजमा ल्याइएको वस्तुलाई एनपीआरमा कन्भर्ट गर्दाखेरि अथवा कस्टम्स भ्यालु निकाल्दाखेरि फरेन करेन्सीमा डिप्रिसिएसन गरेर आजको मूल्यमा जति डिप्रिसिएटेड भ्यालु आउँछ त्यसलाई सेलिङ रेट युज गरेर नेपाली रुपियाँमा कन्भर्ट गर्ने र त्यो कन्भर्ट गरेर आएको रकममा भन्सार दर लगाउने पहिलो कुरा भयो। दोस्रो कुरा भनेको के हो भन्दाखेरि यो सामानहरू इम्पोर्ट गर्दाखेरि इन्डिया र चाइना अथवा सार्क मुलुकबाट इम्पोर्ट भएको छ भने यसका लागि केही सहुलियतहरू दिएको छ। भनेको बैंकिङ च्यानल मार्फत इन्डियाबाट या चीनबाट इम्पोर्ट गर्दाखेरि ड्युटी कन्सेसन, यो चाहिँ कन्सेसन हो, प्रिभिलेज होइन। ड्युटी कन्सेसन भनेको केही रेटमा कमी सुविधा दिएको छ, कन्सेसन दिएको छ भनेको बैंकिङ च्यानल थ्रु इम्पोर्ट गरिएका यी सामानहरूमा चाइनाबाट इम्पोर्ट गर्दाखेरि या इन्डियाबाट इम्पोर्ट गर्दाखेरि 5 देखि 30% सम्म महसुल लाग्ने वस्तुमा चाहिँ 5% ले छुट र 30% भन्दा बढी भन्सार महसुल लाग्नेमा 3% ले ड्युटी कन्सेसन दिएको छ। यसको अर्थ के हुन्छ भने 20% कस्टम्स ड्युटी लाग्ने कुनै सामान इन्डिया या चाइनाबाट इम्पोर्ट गरिएको छ बैंकिङ च्यानल मार्फत भने यो 20% को 5% ले चाहिँ, यो पर्सेन्ट है, 20 मा 5% छुट भने 15 होइन, 20 को 5% भनेको 1 हो, यो 1% छुट हुन्छ र 19% कस्टम्स ड्युटी लाग्ने हुन्छ। त्यस्तै मानव कुनै वस्तुको भन्सार मूल्य 40% छ भने यहाँ 3% छुट हुन्छ भनेको यसको 97% मात्रै भन्सार महसुल लाग्छ अथवा यो 20 को पनि 95% मात्रै भन्सार महसुल लाग्छ भनेर बुझ्नुपर्छ। मैले आज महत्त्वपूर्ण क्लास भन्नुको अर्थ यही हो कि हामीले एक्जाममा प्रस्तुत हुँदाखेरि कुनै क्वेशनहरुमा यो इन्डियाबाट आएको हो, यसमा यति पर्सेन्ट चाहिँ कन्सेसन छ है भनेर भन्दैन। यसमा बाइङ रेट युज गर्नु या सेलिङ रेट युज गर्नु भन्दैन क्वेशनले। क्वेशनले के भन्न सक्छ, फर एक्जाम्पल इन्डियन एम्बेसी इम्पोर्टेड अ भेहिकल अन यति अब नाउ दिस सेलिङ टु अ प्राइवेट पार्टी बिङ एन ओल्ड वान and the year has been this much, यति मात्रै भन्यो भने हामीले के कुरा याद गर्नु पर्यो भने यसमा पहिला इन्डियन करेन्सीलाई चाहिँ डिप्रिसिएसन गरेर ल्याउनु पर्छ अनि 160.15 ले मल्टिप्लाई गरेर आजको नेपाली रुपैयाँ कायम गर्नुपर्छ अनि यो नेपाली रुपैयाँ कायम गरेको मा चाहिँ अब भन्सार महसुल यसमा त 80% छ, उदाहरणका लागि गाडीमा 80% छ अनि 80% भए ठाउँमा त 3% डिस्काउन्ट हुन्छ अनि 80 को 3% डिस्काउन्ट भनेको 80 को 97% कति हुन्छ, यो भन्सार महसुल दर हुन्छ भनेर हामीले आफैले क्याल्कुलेसन गर्नुपर्छ। ल त थाहा थिएन, त्यो क्वेशनले क्लियर भनेको थिएन भन्ने कुरा भएन। त्यसकारणले क्वेशन स्लोली पढ्नुपर्छ, यसले कहाँ हिट गर्न खोजेको है यो क्वेशनले भन्ने कुरा पुरै ग्रास्प गरेर मात्रै आफू प्रस्तुत हुनुपर्छ भन्ने कुरामा म निकै जोड दिएर यहाँहरूलाई सल्लाह दिन चाहन्छु। अब आजको छलफलको अर्को विषय भनेको के हो भन्दाखेरि डिप्लोमेटिक र ड्युटी प्रिभिलेजमा ल्याइएका सामानहरू नेपालमा ल्याएर 5 इयर्स
उपयोग भइसकेको छ भने युटिलाइज फर मोर देन 5 इयर्स छ भनेदेखि अघि जसरी चाहिँ भन्सार महसुल कायम गरिएको छ, भन्सार भ्यालु मूल्य निकालेर भन्सार महसुल कायम गरिएको छ, त्यसमा 60% ले छुट हुन्छ, कन्सेसन हुन्छ। अब यसबाट के बुझ्नु पर्यो भने अघि मैले भारत सरकारको नेपालमा रहेको एम्बेसी जुन छ उसले एउटा गाडी लिलाम बिक्री गरेको छ भनेदेखि इन्डियन करेन्सीको भ्यालु कति थियो? उदाहरणका लागि 10 लाख इन्डियन करेन्सीको गाडी, अनि आज जुन वर्षमा लिलाम गर्न खोज्दैछ 3 वर्षमा लिलाम गर्न खोज्दैछ कि 8 वर्षमा लिलाम गर्न खोज्दैछ? पिरियड हेरौँ। 8 वर्षमा लिलाम गर्न खोज्दैछ भने हामी 5 वर्षको मात्रै डिप्रिसिएसन दिन्छौँ। 10% का दरले 5 वर्षको डिप्रिसिएसन दिएर जति भ्यालु रहन्छ त्यो भ्यालुमा अनि इन्डियाको भएको कारणले 3% कस्टम्स ड्युटीमा पनि हामी कन्सेसन दिन्छौँ। 80 छ भने अब 80 को 3% फर इक्जाम्पल 2.4 हो भनेदेखि अनि 2.4 घटाएपछि बाँकी रहेको 87.6%, 87.6% ले मात्रै त्यसमा 77.6% ले मात्रै भन्सार महसुल लाग्ने हुन्छ। अनि फेरि 8 वर्षपछि लिलाम गरिएको हुनाले 5 वर्ष व्यतीत भइसकेको कारणले 77.6% लगाएर जति भन्सार महसुल आउँछ त्यसको 60% पुनः छुट दिइन्छ, बिङ मोर देन 5 इयर्स युटिलाइजेसन हो। अब अर्को एउटा कुरा यहाँ समक्ष राख्न चाहन्छु कि यदि सुरुमा त्यो गाडी ल्याउँदाखेरि 1% मात्रै भन्सार लगाएको भए पनि, फर इक्जाम्पल कुनै अहिले इन्डियन एम्बेसीको मैले इक्जाम्पल दिएँ, अरू कुनै अब तिलगङ्गा आँखा अस्पतालले पनि यस्तै एउटा इक्विपमेन्ट या गाडी किनेको थियो र त्यतिखेर 1% भन्सार महसुल लिएको थियो नेपाल सरकारले भने 60% ले छुट दिएर जति रकम बाँकी रहन्छ, पहिला 1% ले जति रकम चाहिँ भन्सार महसुल तिरेको थियो त्यो रकम पनि घटाएर बाँकी रहेको रकम मात्रै कस्टम्स ड्युटी त्यो व्यक्तिसँग असुल गरिन्छ। एउटा यो प्रसङ्ग मैले यहाँ समक्ष राखेँ। अब अर्को प्रसङ्ग के छ भन्दाखेरि हामीले फ्ल्याट रेट भन्ने टर्म जुन छ यो फ्ल्याट रेट जान्नका लागि अर्को पर्सनल लगेज अर्डर भनेर जान्नुपर्ने हुन्छ। यो पढ्न जटिल कुरा छैन। मैले अघि सुरुमा पनि यहाँहरु समक्ष राखेँ कि भन्सार महसुल भन्सार ऐन अध्ययनका लागि जटिल छैन। एक दुईटा कुरा ध्यान दिने मात्रै छ। जस्तो व्यक्तिगत यात्रामा हिँड्दाखेरि के कति सामान ल्याउन पाउने या लैजान पाउने भनेर झिटी गुन्टा भारी आदेश भनेर नेपालीमा भन्ने गरिन्छ। इंग्लिशमा पर्सनल लगेज अर्डर भनिन्छ। यो पर्सनल लगेज अर्डरमा नेपालबाट बाहिर जाने या बाहिरबाट नेपाल आउने कुनै व्यक्तिले आफ्नो साथमा के कति सामानहरू बोकेर आउन पाउने भन्ने लिमिट तोकिदिएको छ यो आदेशले। हो, यो अनुसार जस्तो कसैले एकदम महँगो घडी 5 वटा लगाएर आयो भने के गर्ने? सुनको सिक्री एकदम आधा किलो लगाएर आयो भने के गर्ने? यो सबै कुराको नियन्त्रण गर्नका लागि सुन यति भन्दा बढी ल्याउन नपाउने, लगाएर हिँड्दा पनि यति भन्दा बढी नपाउने, घडी यस्तो पाउने, ल्यापटप यस्तो पाउने, क्यामेरा यस्तो पाउने, सबै कुरा तोकिदिएको छ यसमा। औषधि कति बोक्न पाउने, लुगा कपडाहरू कति बोक्न पाउने, यो कुराहरू तोकिदिएको छ। हो, यसरी तोकिएको सीमा भित्र मात्रै सामान बोकेर आउने व्यक्तिका लागि
सामान्यतया कर लाग्दैन। तर कति क्वान्टिटीसम्म ल्याउँदाखेरि कर नलाग्ने, महसुल भन्सार महसुल नलाग्ने र कति क्वान्टिटी ल्यायो भने कुन दरले चाहिँ भन्सार लाग्ने भनेर तोकिएको छ। हो, यसरी तोकिएको दरलाई भनिन्छ फ्ल्याट रेट। फ्ल्याट रेट। यो फ्ल्याट रेट तिरे पछाडि फ्ल्याट रेट तिरिएको सामानमा भन्सार महसुल, एक्साइज ड्युटी या भ्याट भनेर अलग कुनै कर लिइरहनु पर्दैन। एकमुष्ट 25% तोकिएको छ अहिलेका लागि। 25% कर तिरे पछाडि त्यहाँभित्र कस्टम्स ड्युटीदेखि लिएर एक्साइज ड्युटी, भ्याट सबै कुरा इन्क्लुड भएको हुन्छ। त्यो दरलाई फ्ल्याट रेट भनिन्छ। यो फ्ल्याट रेट तिरेर सामानहरू ल्याउँदाखेरि अरू थप कुनै पनि कर नलाग्ने हुनाले यसलाई चाहिँ धेरै व्यक्तिहरूले पर्सनल्ली बोकेर आएका सामानहरूमा यो पर्सनल लगेज अर्डर 2075 भित्र रहेर ल्याइएका सामानहरूमा अन्य करहरू नलाग्ने र यो कर लाग्ने व्यवस्था गरिएको छ। यो हामीले याद गर्नुपर्ने विषय भयो। अब यही प्रसङ्गमा हामीले कस्टम्समा अर्को ध्यान दिनुपर्ने कुरा के हुन्छ भने कस्टम्स कोड। कस्टम्स कोड कुनै व्यक्तिले 50,000 भन्दा बढीको इम्पोर्ट गर्नु पर्दा, 5 लाख भन्दा बढीको एक्सपोर्ट गर्नु पर्दा कस्टम्स कोड, जसलाई एक्जिम कोड पनि भनिन्छ, एक्सपोर्ट इम्पोर्ट कोड, एक्जिम कोड, खास गरी एक्जिम कोड भनिन्छ। यो एक्जिम कोड नलिकन यो सामान इम्पोर्ट र एक्सपोर्ट गर्न पाइँदैन। एक्जिम कोड लिनका लागि विभिन्न डकुमेन्टका साथै 3 लाख रुपियाँ चाहिँ नगद डिपोजिट गरेको अथवा 1 लाखको बैंकले ग्यारेन्टी गरेको हुनुपर्छ। 3 लाख रुपियाँ क्याश डिपोजिट गरेको हुनुपर्छ। अनि यो कोड 13 अङ्कको हुन्छ। 9 अङ्कले पान नम्बरलाई जनाउँछ, किनकि हाम्रो पान नम्बर 9 अङ्कको छ। त्यसपछि 11 देखि 13 सम्मको 4वटा कोड, 12 र 13 ले सामानको लागि विशेष कोड जेनेरेट गर्न सक्ने व्यवस्था गरेको छ भने 11 र 12 मा पनि त्यो सामानको जस त्यो सिस्टमले चाहिँ 11 देखि 13 सम्मको एउटा कोड जेनेरेट गरिदिन्छ पान नम्बर पछाडि, र 13 पछाडि पनि एनपी हुन्छ। यो नेपालको हो भनेर जनाउनको लागि एनपी भनेर यो दुईटा लेटर युज गरिन्छ। यो 13 डिजिट र दुईटा लेटरको चाहिँ एक्जिम कोड हुन्छ। यो 1 आर्थिक वर्षका लागि हुन्छ। 1 आर्थिक वर्षका लागि हुन्छ। हरेक वर्ष रिन्यू गराउनु पर्छ। अघिको 3 लाख रुपियाँको पनि त्यो डिपोजिट कन्टिन्यू गराउनु पर्छ। बैंक ग्यारेन्टी थप मतलब 1 लाखको बैंकको चाहिँ ग्यारेन्टी रिन्यू गर्ने हो कि या त्यही पैसालाई क्याश डिपोजिट गरेको छ भने त्यसैलाई कन्टिन्यू गर्ने हो कि हो। यो एक्जिम कोड नलिकन चाहिँ इम्पोर्ट एक्सपोर्ट इन्टरनेसनल ट्रेड गर्न नपाइने व्यवस्था अहिले गरेको छ। अब यो प्रसङ्गमा आज म अर्को महत्त्वपूर्ण कुरा के जोड्छु भन्दाखेरि, मैले पहिला पनि कुनै प्रसङ्ग जोडेको हुनुपर्छ। डिक्लरेसन फर्म प्रज्ञापन पत्र जुन छ त्यहाँ जति मूल्य घोषणा गरेको छ त्यो घोषित मूल्यमा कस्टम्स अफिसरले परीक्षण गर्दाखेरि फरक पाइयो भने फरक रकममा 50% रुपियाँ 50% कस्टम्स ड्युटी एडिसनल चार्ज लाग्छ। अथवा भन्सार अधिकृतले त्यो सामान खरिद गर्न पनि सक्छ। तर डिक्लरेसन फर्मको सट्टा पोस्ट क्लियरेन्स अडिटमा यदि भन्सार मूल्याङ्कन फरक पारेको पाइयो भने 100% रकम चाहिँ थप लिने व्यवस्था गरेको छ।
यसरी यो भन्सारको सम्बन्धमा अर्को एउटा प्र्याक्टिकल क्वेसन सोधिन सक्ने सेक्टर के हो भन्दाखेरि बन्डेड वेयरहाउस मार्फत कसैले सामान इम्पोर्ट गरेको छ, र मटेरियल इम्पोर्ट गरेको छ र यो सामान 11 महिना म्याद नथपिकन अनि प्लस 3 महिना म्याद थपेको खण्डमा यति भित्र इम्पोर्ट गरिएन, एक्सपोर्ट गरिएन भने 10% भ्यालु एडिसन सहित एक्सपोर्ट गरिएन भने बन्डेड वेयरहाउस को स्वीकृति लिँदाखेरि अथवा जुन मटेरियल चाहिँ इम्पोर्ट गर्दाखेरि राखिएको डिपोजिट छ त्यो डिपोजिट अमाउन्ट चाहिँ जफत हुने व्यवस्था छ। त्यसकारणले प्र्याक्टिकल क्वेसनहरू सोध्ने क्रममा के हुन सक्छ भने 2075 साल उदाहरणका लागि मङ्सिरको 14 गते कुनै सामान इम्पोर्ट भएको थियो र त्यो सामान 2076 साल हैन पौषको 27 गते चाहिँ एक्सपोर्ट भएको छ भनेर मात्रै इन्फर्मेसन दियो भनेदेखि र म्याद थपिएको कुनै इन्फर्मेसन छैन भने 8/14 मा किनेको सामान 1 वर्ष पछाडि 9/27 मा एक्सपोर्ट भएको छ भने 11 महिनाको पिरियड चाहिँ ल्याप्स भइसकेको कारणले धरुटी जफत हुनुपर्छ भनेर हामीले सम्बोधन गरेको हुन सक्नुपर्छ। यसरी मैले भन्सार प्रशासन सम्बन्धमा प्रयोग हुने प्र्याक्टिकल व्यवस्थाहरू मोटामोटी रूपमा राखेको छु र यस सम्बन्धी केही प्र्याक्टिकल क्वेसनहरू हामीले otis.com मा चाहिँ यसका सल्भड आन्सर सहित चाहिँ उपलब्ध गराउने छौं, गराएका छौं र अरु थप मेटेरियलहरू पनि हामी उपलब्ध गराउँदै जाने छौं र यसरी यो कस्टम्स एडमिनिस्ट्रेसन सम्बन्धमा म यो कुरा यही सम्पन्न भएको चाहिँ यहाँहरुसँग अनुरोध गर्दछु। धन्यवाद।